हेलो एभ्रिवान, स्वागत छ सबैलाई। र आज म तपाईँहरूको समक्षमा वेस्ट बेङ्गल पुलिस अन्तर्गत हुने सब इन्सपेक्टर परीक्षाको प्रिभियस इयर क्वेसन पेपरलाई लिएर आएको छु। किनभने हामीले सबैलाई थाहा भएको विषय हो कि 12 अक्टोबर 2025 को दिन एक्जाम हुन गइरहेको छ र त्यसका लागि नै भनौँ प्रिभियस इयर क्वेसन पेपर कतिपय लिएर आएको छु। हेरौँ कस्तो के आएको रहेछ। पहिला एक नम्बर क्वेसन के रहेछ, विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर डेप्थ अफ ओसियन। ओसियनको डेप्थलाई मेजर गर्ने कुन चाहिँ इन्स्ट्रुमेन्ट हो भन्दैछ। यसको एन्सर हुन्छ तपाईँको फ्याथोमिटर। के रहेछ? फ्याथोमिटर रहेछ। अरू अप्सनहरू के रहेछ? फ्याथोमिटर त भनिहाल्यो। अ फ्याथोमिटर इज अ डिभाइस द्याट मेजर द डेप्थ अफ वाटर। यही छँदैछ। By measuring the time, it takes for a sound wave to travel from the surface to the bottom and for its echo to be returned. लास्टमा के हुँदैछ? इको रिटर्न हुँदो रहेछ। अरू अप्सन के थियो हेर, ओडोमिटर। ओडोमिटर भनेको के रहेछ? ओडोमिटर भनेको तपाईँको इज अ डिभाइस युज टु मेजर एन्ड डिस्प्ले द टोटल डिस्टेन्स ट्राभल बाई अ भेहिकल सच एज कार और बाइसाइकल। मतलब कुनै पनि एउटा बाइसाइकल या कारद्वारा ट्राभल गरेको टोटल डिस्टेन्सलाई डिस्प्ले गर्नु या नाप्नुलाई भन्दो रहेछ ओडोमिटर। इट टाइपिकली सोज द डिस्टेन्स इन किलोमिटर और माइल्स एन्ड ट्र्याक द लाइफ टाइम माइलेज अफ द भेहिकल। अनि यसले के सो गर्दो रहेछ? डिस्टेन्सलाई किलोमिटर या त माइल्समा सो गर्दो रहेछ। एन्ड ट्र्याक द लाइफ टाइम माइलेज अफ द भेहिकल। अनि भेहिकलको लाइफ टाइम माइलेज ट्र्याक गर्दो रहेछ। अर्को के रहेछ? क्रोनोमिटर। क्रोनोमिटर भनेको के रहेछ? युज टु मेजर टाइम विथ एक्स्ट्रा अर्डिनरी एकुरेसी। एक्स्ट्रा अर्डिनरी एकुरेसीको साथमा टाइमलाई मेजर गर्नलाई के भन्दो रहेछ? क्रोनोमिटर। ग्याल्भनोमिटर भनेको ग्याल्भनोमिटर इज टु डिटेक्ट एन्ड मेजर अल स्मल इलेक्ट्रिक करेन्ट इन अ सर्किट। सर्किटमा सानो इलेक्ट्रिक करेन्टलाई मेजर गर्न या डिटेक्ट गर्नलाई के भन्दो रहेछ? ग्याल्भनोमिटर। नेक्स्ट क्वेसन, द ह्युमन स्कुल इज मेड अफ नम्बर अफ बोन्स। मतलब मानवको खोपडी, जुन चाहिँ खोपडी हुन्छ, त्यो खोपडी चाहिँ कतिवटा बोनले बनेको हुन्छ भन्दैछ। यसको एन्सर हुन्छ 22 बनेको हुन्छ। के रहेछ त? अ ह्युमन स्कुल इज मेड अफ 22 बोन्स विच आर डिभाइडेड इन्टु 8 cranial bones that protect the brain and 14 facial bones that form the structure of the face। मतलब 22 वटा बोनले ह्युमन स्कुल बनेको हुन्छ। 8 वटाले चाहिँ के गर्दछ? ब्रेनलाई प्रोटेक्ट गर्दछ। अनि 14 वटाले चाहिँ फेसको स्ट्रक्चर बनाउँदो रहेछ। नेक्स्ट क्वेसन, सरदार सरोवर ड्याम द बिगेस्ट ड्याम इन इन्डिया इज अन रिभर। सरदार सरोवर ड्याम चाहिँ कुन चाहिँ रिभरमाथि छ भन्दैछ? यसको एन्सर हुन्छ नर्मदा। नर्मदा रिभरमाथि छ। के रहेछ त हेरौँ। सरदार सरोवर ड्याम इज अ कन्क्रिट ग्राभिटी ड्याम बिल्ड अन नर्मदा रिभर। मैले भने नर्मदा रिभरमा छ सरदार सरोवर ड्याम। ग्राभिटी ड्याम के रहेछ? नर्मदा रिभरमाथि छ। नियर द टाउन केवडिया इन नर्मदा डिस्ट्रिक्ट इन द स्टेट अफ गुजरात। गुजरातमा। द ड्याम वाज कन्स्ट्रक्टेड टु प्रोभाइड वाटर एन्ड इलेक्ट्रिसिटी अन इन्डियन स्टेट गुजरात, मध्य प्रदेश। गुजरातमा गुजरात, मध्य प्रदेश, महाराष्ट्र, राजस्थान, यो 4 जग्गामा सरदार मतलब यो ड्यामले के गर्दो रहेछ? पानी अनि इलेक्ट्रिसिटी प्रोभाइड गर्दो रहेछ। नर्मदा रिभर के रहेछ? नर्मदा रिभर इज प्रिभियसली अल्सो नोन एज नर्मदा और एग्लिलाइज्ड और नेरबुडा, यो नाम रहेछ। इज द 5th लङ्गेस्ट रिभर इन इन्डिया एन्ड ओभरअल द लङ्गेस्ट वेस्ट फ्लोइङ रिभर इन द कन्ट्री। मतलब तपाईँको दुईवटा हुन्छ, एउटा इस्ट फ्लोइङ रिभर हुन्छ, एउटा वेस्ट फ्लोइङ रिभर हुन्छ। इस्ट फ्लोइङमा त गङ्गा, ब्रह्मपुत्र, सिन्धु आउँछ। वेस्ट फ्लोइङमा चाहिँ नर्मदा, ताप्ती यिनीहरू आउँछ। इट इज अल्सो लार्जेस्ट फ्लोइङ रिभर इन द स्टेट अफ मध्य प्रदेश। मध्य प्रदेशको लार्जेस्ट फ्लोइङ रिभर हो। नर्मदा रिभर राइजेस फ्रम द अमरकन्टक प्लेटु इन अनुपुर डिस्ट्रिक्ट इन मध्य प्रदेश। मतलब नर्मदा रिभर चाहिँ के रहेछ? अमरकन्टक प्लेटुबाट राइज हुँदो रहेछ। अर्को के रहेछ? सतलज रिभर। सतलज रिभर इज द मेजर रिभर इन एसिया
flowing through China, India and Pakistan is the longest of 5 major river of the Punjab region. Punjab region मा 5 वटा रिभर हुन्छ, त्यो 5 वटा रिभरमा सबभन्दा लामो रिभर सतलुज रहेछ. It is also known as Satadru and is east most tributary river of Indus river. Indus river को ईस्टर्न मोस्ट ट्रिब्यूटरी रिभर छ, मतलब पूर्वतिर भएको सहायक नदी. नेक्स्ट कंसावती. कंसावती के रहेछ? कंसावती रिभर राइजेस फ्रम द छोटा नागपुर प्लेटू. कंसावती के रहेछ? छोटा नागपुर प्लेटू बडा राइज भएको छ in the state of West Bengal, India, and passes through the district of Purulia, Bankura, Jhargram, Paschim Medinipur and Purva Medinipur. यो जग्गामा चाहिँ कंसावती रिभरले पार गर्दछ वेस्ट बेंगल बिफोर ड्रेनिङ इन द बे अफ बेंगल. बे अफ बेंगलमा खस्नुभन्दा अगाडि चाहिँ यो नदीहरूले के गर्दछ? यो जग्गाहरूलाई पार गर्दछ. पुरुलिया, बांकुरा, झारग्राम, पश्चिम मेदिनीपुर, पूर्व मेदिनीपुर. महानन्दा अर्को. महानन्दा इज अ ट्रान्स बाउन्ड्री रिभर द्याट राइजेस इन द हिमालयज इन द वेस्ट बेंगल. वेस्ट बेंगलको हिमालयमा चाहिँ महानन्दा ट्रान्स बाउन्ड्री रिभर हो, राइज गर्दछ. एन्ड फ्लोज द थ्रु बिहार बिफोर एन्टरिङ बङ्गलादेश टु जोइन द गङ्गा. गङ्गालाई जोइन गर्नुभन्दा अगाडि बिहारबाट गङ्गालाई जोइन हुँदा बङ्गलादेश पुग्नुभन्दा अगाडि चाहिँ बिहार थ्रुबाट जाँदछ. इट इज मेजर ट्रिब्युटरी अफ दि गङ्गाज. गङ्गाको यो के रहेछ? एउटा ट्रिब्युटरी रिभर हो, ट्रिब्युटरी रिभर. ओरिजिन फ्रम दार्जिलिङ हिल्स नियर महाल्दिरम हिल. दार्जिलिङ हिल्स मतलब महाल्दिरम हिल्सको छेउमा दार्जिलिङ हिल्सबाट चाहिँ ओरिजिन हुँदछ. is known for causing severe flooding, particularly during peak monsoon month, impacting the surrounding district in the both India and Bangladesh. मतलब के को लागि उयो रहेछ जानिँदो रहेछ? फ्लड हुँदो रहेछ monsoon season particularly during peak monsoon month, impacting the surrounding district in the both India and Bangladesh. Next के रहेछ? Which state is sugar bowl of India? कुन चाहिँ स्टेटलाई सुगर बल अफ इन्डिया भन्छ? यसको एन्सर हुन्छ उत्तर प्रदेश. उत्तर प्रदेशलाई के भन्दछ? सुगर बल अफ इन्डिया रहेछ. के रहेछ त्यो? उत्तर प्रदेश इज नोन एज सुगर बल अफ इन्डिया बिकज इट इज द लार्जेस्ट प्रोड्युसर अफ सुगर केन एन्ड सुगर इन द कन्ट्री. मतलब यो स्टेट चाहिँ के रहेछ? लार्जेस्ट प्रोड्युसर, मतलब सुगर केन प्रड्युस गर्ने सबभन्दा बेसी प्रड्युस गर्ने स्टेट रहेछ. विथ फर्टाइल ल्यान्ड एन्ड फेभरेबल क्लाइमेट फर सुगर केन कल्टिभेसन. The region's agricultural importance to the sugar industry has earned in this title with a large number of sugar mills located in the cities. अनि उत्तर प्रदेशमा बेसी सुगर मिल्सहरूको पनि स्थापना गरेको रहेछ. अर्को के छ? द रिजन नोन एज राइस बल अफ इन्डिया. राइस बल अफ इन्डिया भनेर आन्ध्र प्रदेशलाई चिनिन्छ. नेक्स्ट, विच रिभर ओरिजिन फ्रम अमरकण्टक अफ मध्य प्रदेश. अहिले भर्खर भनेको थियो कुन चाहिँ नदी हो? नर्मदा नदी. नर्मदा नदी अमरकण्टक झिलबाट के भएको छ? उत्पन्न भएको छ. हेरौँ. द ताप्ती रिभर इज अ रिभर इन सेन्ट्रल इन्डिया लोकेटेड इन द साउथ अफ नर्मदा रिभर द्याट फ्लोज वेस्ट घाट बिफोर ड्रेनिङ इन्टु द अरेबियन सी. नर्मदा रिभरको दक्षिणपट्टि पर्दछ ताप्ती रिभर. अनि यो फलो हुँदै कहाँ पुग्दछ? महाराष्ट्र, गुजरात, मध्य प्रदेश पुग्दछ है. The Tapti river rises Multai in Madhya Pradesh. मतलब मुल्ताईमा राइज हुँदछ मध्य प्रदेशको. अनि यसको टोटल लेन्थ छ 724 किलोमिटर. द सेकेन्ड लङ्गेस्ट वेस्ट फ्लोइङ रिभर इन आफ्टर नर्मदा. नर्मदा रिभर पछि सेकेन्ड लङ्गेस्ट वेस्ट फ्लोइङ रिभर, मतलब पश्चिमतिर बग्ने दोस्रो लामो नदी रहेछ. माही. माही इज द रिभर इन वेस्टर्न इन्डिया. इट राइजेस इन मध्य प्रदेश. मध्य प्रदेशमा राइज हुँदछ फ्लोइङ थ्रु द Bhagat region of Rajasthan, enters Gujarat and follow into the Arabian Sea. The Mahi river originates near Milda village. Milda village में origin भएको रहेछ. which is situated in 3rd district मध्य प्रदेश. मध्य प्रदेशको 3rd डिस्ट्रिक्टमा छ. अनि एउटा कुरा याद राख्नु, माही रिभरले ट्रपिक अफ क्यान्सरलाई, माही रिभरले ट्रपिक अफ क्यान्सरलाई ट्वाइस कट गर्छ, मतलब दुईपल्ट काट्छ. कर्कट क्रान्ति रेखालाई दुईपल्ट माही रिभरले के गर्छ? काट्छ. क्वेसन आउँछ कि कुन चाहिँ रिभरले चाहिँ ट्रपिक क्यान्सरलाई दुईपल्ट काट्छ भनेर. ठिक हो, माही.
The Tungabhadra river states and flows through the state of Karnataka. Tungabhadra river कहाँ रहेछ? कर्नाटकामा छ. The most then Andhra Pradesh where it ultimately Krishna river अनि यो पछि गएर कहाँ जोइन गर्दछ? कृष्ण रिभरमा जोइन गर्दछ. अनि कृष्ण रिभरको यो एउटा के हो? सहायक नदी हो, ट्रिब्युटरी रिभर हो कृष्ण नदीको. नेक्स्ट, which of the following Indian state will be the second state to have a state flag after Jammu Kashmir if approved by the center? अप्सन के छ? उत्तर प्रदेश, कर्नाटक, वेस्ट बेङ्गल, बिहार. मतलब जम्मू कश्मीरको पछि दोस्रो स्टेट जसकोमा चाहिँ आफ्नै एउटा स्टेट फ्ल्याग छ, त्यसको एन्सर हुन्छ कर्नाटक. नेक्स्ट, which of the following led to the Jallianwala Bagh massacre? Jallianwala Bagh को massacre के को कारण गर्दा भएको छ? राउलेट एक्टको हो कि आर्म्स एक्ट हो कि भर्नपुल एक्ट हो कि पब्लिक सेफ्टी एक्ट हो? यसको एन्सर हुन्छ राउलेट एक्ट. के रहेछ त? British colonial government passed Rowlatt Act which gave power to the police arrest any Indian person on the basis of mere suspension. मतलब सस्पिसन मतलब कुनै पनि डाउटको आधारमा कसैलाई अगर कुनै पुलिसलाई कुनै मान्छेमाथि डाउट भयो भने त्यो मान्छेलाई के गर्न सक्छ? अरेस्ट गर्न सक्छ. के को तहत? राउलेट एक्टको तहत. The purpose of act was to curb the growing nationalist upsurge in the country. Mahatma Gandhi called upon the people to form satyagraha against this act. अनि महात्मा गान्धीले यसको एकको विरुद्धमा सत्याग्रह गर्ने उयो गरेको थियो, मतलब भनेर भनेको थियो. र महात्मा गान्धीले यो एकलाई के पनि भनेको थियो? ब्ल्याक एक्ट पनि भनेको थियो. ब्ल्याक एक्ट पनि भनेको थियो. कहिले भएको यो राउलेट एक्ट? 1919 मा. नेक्स्ट, भर्नाकुलर प्रेस्ट एक्ट. द एक्ट वाज प्रपोज बाई लिटन. लर्ड लिटनले भर्नाकुलर प्रेस्ट प्रपोज गरेको छ. देन गरेको छ गरेको थियो. देन भर्सर अफ इन्डिया एन्ड वाज युनियन पास बाई द भर्सर काउन्सिल इन 14 मार्च 1878 मा चाहिँ भर्नाकुलर प्रेस्ट एक्ट पास भयो. द एक्ट एक्सटेन्डेड इङ्ग्लिस ल्याङ्ग्वेज पब्लिकेसन एज इट वाज मिन्ट टु कन्ट्रोल सेडिटियस राइटिङ इन द पब्लिकेसन इन ओरिएन्टल ल्याङ्ग्वेज एभ्रिवेयर इन द कन्ट्री एक्सेप्ट फर द साउथ. नेक्स्ट रहेछ पब्लिक सेफ्टी एक्ट. पब्लिक सेफ्टी एक्ट के रहेछ? स्पेशली द जम्मू काश्मीर पब्लिक सेफ्टी एक्ट 1978 is a preventive detention law in the Indian Union Territory of Jammu and Kashmir that allows authority to detain individual without trial for up to 2 years to prevent action detrimental to the security of the state or public order. मतलब के भन्नुभएको छ भन्दाखेरि चाहिँ पब्लिक सेफ्टी एक्टले चाहिँ जुन 1978 मा भएको थियो त्यो त्यसले चाहिँ के अलाउ गर्छ भन्दा चाहिँ कुनै पनि अथोरिटीले अलाउ गर्छ कि डिटेन इन्डिभिजुअल्स विदाउट ट्रायल फर अप 2 years टु प्रिभेन्ट एक्सन डिट्रिमेन्टल टु द सेक्युरिटी अफ द स्टेट पब्लिक. स्टेटको सेक्युरिटीको लागि चाहिँ रोक्नको लागि चाहिँ 2 वर्षको निम्ति चाहिँ कुनै पनि इन्डिभिजुअललाई के गर्न सक्छ? विदाउट ट्रायल डिटेन गर्न सक्छ भनेर. इन्डियन आर्म्स ल हिस्ट्री एन्टर्स टु द आर्म्स एक्ट 1959 which consolidated and amended laws to control firearms, replacing the discriminatory Indian Arms Act 1878 मा भएकोलाई चाहिँ चेन्ज गरेर चाहिँ आर्म्स एक्ट 1959 गरेर छ. The 1878 Act was a tool of repression, making it a crime for Indians to possess arms without a license while not applying to the British subject. मतलब 1878 मा जुन चाहिँ आर्म्स एक्ट भएको थियो त्यसमा चाहिँ इन्डियन्सहरूले चाहिँ के गर्नुपर्छ मतलब अगर विदाउट लाइसेन्स आर्म्स हेरेछ भने चाहिँ क्राइम हुन्थ्यो, तर ब्रिटिसको लागि त्यो एप्लाई थिएन. द पोस्ट इन्डिपेन्डेन्ट 1958 विच इज सब्सिक्वेन्ट एमेन्डेड एन्ड आर्म्स 1962 टु रेगुलेट द लिगल सेल पर्चेस एन्ड पोजेसन अफ आर्म्स फर द सिटिजन वाइल कर्बिङ इलिगल एक्टिभिटिज अर थ्रेट टु नेसनल सेक्युरिटी थ्रु द स्टेट रेगुलेसन कन्टिन्यू टु द डिबेटेड. तर पोस्ट इन्डिपेन्डेन्ट 1959 को जुन चाहिँ एक्ट छ त्यसले चाहिँ के गर्यो भन्दा चाहिँ कुनै पनि आर्म्स लिन्छ तर लिगली लिनु पर्यो, किन्दा पनि लिगली अथवा जे गरेर चलाउँछ पनि लिगली चलाउनु पर्यो भन्दैछ. नेक्स्ट, वाट इज भाभा कवच? भाभा कवच के हो? नेम्स अफ तालिस्मान हो कि नेम अफ ज्याकेट, नेम अफ बुलेट, नेम अफ वेपनरी? यसको आन्सर हुन्छ नेम अफ ज्याकेट हो. के रहेछ? इन्डियन्स लाइटेस्ट एन्ड चिपेस्ट बुलेट प्रुफ ज्याकेट भाभा
Kavach was displayed at the International Police Expo 2019 held at Pragati Maidan in New Delhi. न्यू दिल्लीको प्रगति मैदानमा चाहिँ इन्टरनेसनल पुलिस एक्सपो 2019 मा चाहिँ यो भाभा कवच डिस्प्ले भएको थियो बुलेट प्रुफ ज्याकेट द लेटिट्युड द्याट रन्स थ्रु द मिडल अफ इन्डिया लेटिट्युड मिडल अफ इन्डियामा चाहिँ के छ भनेर के रन गर्छ भन्दा लेटिट्युड मिडल अफ इन्डिया यसको एन्सर हुन्छ इक्वेटर इक्वेटर चाहिँ हाम्रो के हुन्छ मिडलमा हुन्छ के कस्तो रहेछ त यहाँ चाहिँ यो चाहिँ यो इक्वेटर 0 डिग्रीको हुन्छ यो मिडलमा हुन्छ ट्रपिक क्यान्सर 23.5 डिग्रीको हुन्छ ट्रपिक अफ क्याप्रिकर्न 23.5 डिग्री तल हुन्छ आर्कटिक सर्कल हुन्छ 66.5 डिग्रीको एन्टार्क्टिक सर्कल हुन्छ 66.5 डिग्री साउथ पोल हुन्छ तलपट्टि नर्थ पोल हुन्छ माथिपट्टि नर्थर्न हेमिस्फियर साउथर्न हेमिस्फियर के हो कुन चाहिँ दिनलाई भन्छ नर्थर्न हेमिस्फियर 21 June Southern Hemisphere 22nd December. Next, which of the following becomes in the first $100 billion IT company? It's called the TCS, Tata Consultancy Services. Who discovered polybagging? Conrad Zuse, Jonas Salk, Louis Pasteur, Eli Whitney. के हुन्छ यसको हुन्छ पोलियो भ्याक्सिन गरेको जोनस सल्कले के रहेछ त द पोलियो भ्याक्सिन वाज अ कोलाबोरेटिभ इफेक्ट बट द फर्स्ट सक्सेसफुल इनएक्टिभेटेड भ्याक्सिन वाज डेभलप बाई डाक्टर जोन सल्क इन 1955 मा जोन सल्कले गरेको पोलियो भ्याक्सिन द ओरल भ्याक्सिन वाज डेभलप बाई डाक्टर अल्बर्ट सेबिन फर युज स्टार्टिङ इन 1961 अनि ओरल भ्याक्सिन फेरि कसले डेभलप गरेको छ डाक्टर अल्बर्ट साबिनले जो चाहिँ 1961 देखि सुरु भयो लुइस पास्चर को हुनुहुन्छ लुइस पास्चर इज नोन फर द डिस्कभरी अफ द प्रिन्सिपल अफ भ्याक्सिनेसन माइक्रोबियल फर्मेन्टेसन पास्चराइजेसन भ्याक्सिनेसन गरेको रहेछ लुइस पास्चरले हिज वर्क लेड टु द डेभलपमेन्ट अफ भ्याक्सिन्स फर रेबिज एन्ड एन्थ्राक्स याद राख्नु रेबिज हु डिस्कभर रेबिज भनेर पनि आउनु सक्छ त कसले गरेको छ लुइस पास्चर एली विट्नी चाहिँ के रहेछ को रहेछ इज नोन फर द मेजर डिस्कभरी द्याट ट्रान्सफर अमेरिकन इन्डस्ट्री एन्ड सोसाइटी एउटा गरेको छ कटन जिनको एउटा गरेको छ कन्सेप्ट अफ इन्टरचेन्जेबल पार्ट्स गरेको रहेछ एली विट्नीले अनि कोनराड जुसले के गरेको रहेछ द Z3 वाज अ जर्मन इलेक्ट्रोमेकानिकल कम्प्युटर डिजाइन गरेछ कोनराड जुसले कति सालमा 1938 मा अनि कम्प्लिट भएको छ 1941 मा इट वाज द वर्ल्ड फर्स्ट वर्किङ प्रोग्रामेबल फुल्ली अटोमेटिक डिजिटल कम्प्युटर Z3 नेक्स्ट दामोदर रिभर ओरिजिनेटेड फ्रम दामोदर रिभर कहाँबाट ओरिजिनेट भएको छोटानागपुर प्लेटुबाट ओरिजिनेट भएको कहाँ छ छोटानागपुर प्लेटु वेस्ट बेङ्गल के रहेछ छोटानागपुर प्लेटु इज अ प्लेटु इन द इस्टर्न इन्डिया विच कभर्स मच अफ झारखण्ड स्टेट एज वेल एज द एडजेसेन्ट पार्ट्स अफ छत्तिसगढ उडिसा वेस्ट बेङ्गल एन्ड बिहार भने कहाँ गरेछ झारखण्डमा समेत गरेर त्यहाँदेखि छत्तिसगढ उडिसा अनि वेस्ट बेङ्गलमा अनि बिहारमा पनि पर्दछ द इन्डो ग्याङ्गेटिक प्लेन राइज इन द नर्थ एन्ड द इस्ट अफ द प्लेटु on the basis of Mahanadi River lies to the south. Eastern Ghat के रहेछ Eastern Ghat is a mountain range that stretches 1750 km along the eastern coast of the Indian peninsula, covering the area of 75,000 km per square. It transverses the state of Odisha, पर्दछ तेलंगाना, आंध्र प्रदेश, कर्नाटक, तमिलनाडु. Eastern Ghat को हाईएस्ट पॉइंट को नाम के हो महेन्द्रगिरी के हो महेन्द्रगिरी हो राजमहल प्लेटू भनेको नै राजमहल हिल्स हो जो चाहिँ झारखण्डमा छ एक्सक्युज मी फर्म बाई जुरासिक volcanic activity resulting in a basaltic lava flows. These hills are an eastern extension of Chotanagpur Plateau. Chotanagpur Plateau के extension रच rich in mineral like coal and
inhabited by the Santhal and Sauriya Paharia tribal communities. The area also features historic importance as a former Mughal capital and is defined by the significant watershed. यसको फिचर्स के रहेछ हिस्ट्रिक इम्पोर्टेन्स फर्मर मुगल क्यापिटल थियो यो राजमहल. नेक्स्ट द हिमालयज कहाँ एसियाको माउन्टेन रेन्ज हो जसमा चाहिँ हाइएस्ट माउन्टेन पिक चाहिँ माउन्ट एभरेस्ट छ. नेक्स्ट जल्लिकाट्टु इज अ स्पोर्ट पपुलर इन कुन चाहिँ स्टेटमा चाहिँ पपुलर छ जल्लिकाट्टु यो हुन्छ तमिलनाडुमा. के रहेछ त जल्लिकाट्टु इज अ ट्रेडिसनल एन्ड controversial sport and festival in rural Tamil Nadu, India, celebrated during the Pongal harvest festival or Mattu Pongal day. Participants try to grab a punch of coin from the hump of a bull released into the crowd. A practice dating back thousands of years and linked to the cultural identity. के गर्दछ पार्टिसिपेन्टले चाहिँ जुन चाहिँ बुलको हम्प हुन्छ त्यहाँबाट चाहिँ कोइनको पन्च कोइनको जुन चाहिँ गुच्छा हुन्छ त्यो ग्रेब गर्ने ट्राई गर्दछ. हु रोट आर्गुमेन्टेटिभ इन्डियन्स कसले लेखेको अमृत्य सेन हो कि चेतन भगत हो कि अरुन्धती रोय हो कि एनसी चौधरी. यसको एन्सर हुन्छ अमृत्य सेनले लेखेको आर्गुमेन्टेटिभ इन्डियन्स. अरूहरू अमृत्य सेन इम्पोर्टेन्ट बुक्स के रहेछ एउटा छ डेभलपमेन्ट एज फ्रिडम 1991 लेखेको. त्यसपछि द आर्गुमेन्टेटिभ इन्डियन्स 2005 में लेखेको. द आइडिया अफ जस्टिस 2010. पोभर्टी एन्ड फेमिनिस्ट एज एन एसे अन इन्टाइटलमेन्ट एन्ड डेप्रिभेसन यो 1981 में लेखेको उसले लेखेको बुकहरू छ. अनि अमृत्य सेनलाई में चाहिँ के पाएको थियो इकोनोमिक्समा के पाएको थियो नोबल प्राइज पाएको थियो. नोबल प्राइज नेक्स्ट चेतन भगत के को हुनुहुँदो रहेछ हेरौँ. चेतन भगतको मेन फेस्ट के अरे नोबल्सहरू के रहेछ 5 pound someone, one night, the call center, the 3 mistakes of my life, 2 states, Revolution 2020, half girlfriend, 1 Indian girl, the girl in room 105 and 400 days. यो रहेछ उसको important books हेरौँ. He has also written non-fiction works like What Young India Wants and his latest guide 11 Rules for Life. यो बुकहरू रहेछ इम्पोर्टेन्ट बुकहरू. अरुन्धती रोयको के रहेछ अरुन्धती रोय द गड अफ स्मल थिङ्स यो क्वेसन आइबस्छ 1997 गरेको. द एल्जेब्रा अफ इन्फिनिट जस्टिस 2001 यो पनि आइबस्छ. मदर मेरी कम्स टु मी 2025 यो क्वेसन यो लेटेस्ट आउन सक्छ. द मिनिस्ट्री अफ अटमोस्ट ह्याप्पिनेस 2017 में गरेको रहेछ. आजादी फ्रिडम फेसिजम फिक्सन यो 2020 में गरेको रहेछ लेखेको रहेछ उसले. नीरज चौधरी को मोस्ट के रहेछ द अटोबायोग्राफी अफ अन अननोन इन्डियन 1951 यो क्वेसन एकदम क्वेसन आएकै गर्छ. यो नीरज चौधरीले के लेख्नु भएको रहेछ द अटोबायोग्राफी अफ एन अननोन इन्डियन. अ प्यासेज टु इङ्ल्यान्ड 1959 में लेखेको रहेछ. स्कलर एक्स्ट्राअर्डिनरी द लाइफ अफ प्रोफेसर अफ द राइट अनरेबल फ्रेडरिच मैक्स मुलर 1974 में. द ह्यान्ड ग्रेट एनार्क 1987 में. यो कतिवटा बुक्सहरू छ इम्पोर्टेन्ट पढ्नु होला है. द बन्धन एक्सप्रेस अफ प्यासेन्जर ट्रान्स बिट्विन कहाँदेखि कहाँ छ बन्धन एक्सप्रेस स्यालदह टु न्यू जलपाइगुडी कलकत्ता टु रायगंज कलकत्ता खुल्ना या हावडा टु न्यू दिल्ली. यसको आन्सर हुन्छ कलकत्ता टु खुल्ना. के रहेछ बन्धन एक्सप्रेस इज फुल्ली एयर कन्डिसनर इन्टरनेसनल प्यासेन्जर ट्रेन द्याट कम्स कनेक्ट कलकत्ता इन्डिया विथ खुल्ना बङ्गलादेश. It travels a distance of approximately 172 km and typically runs twice in a hour. मतलब हफ्ता में 2 पल्ट कुद्दै रहेछ बन्धन एक्सप्रेस. कहाँ कोलकाता वेस्ट बेङ्गलमा त्यहाँदेखि खुल्ना बङ्गलादेश मतलब इन्डिया र बङ्गलादेश. नेक्स्ट द बुक अ सेन्चुरी इज नट इनफ रिटन बाई राहुल द्राविड सौरभ गाङ्गुली सचिन तेन्दुलकर विवेक लक्ष्मण. अ सेन्चुरी इज नट इनफ कसले लेखेको सौरभ गाङ्गुलीले लेखेको. अरू हेरौँ के रहेछ. A biography of Rahul Dravid
द नाइस गाई हु फिनिस्ड फर्स्ट कसले लेखेको छ देवेन्द्र प्रभुदेसाईले लेखेको छ अ बायोग्राफी अफ राहुल द्राविड द नाइस गाई हु फिनिस्ड फर्स्ट प्लेइङ इट माई वे अटोबायोग्राफी कसले लेखेको सचिन रमेश तेन्दुलकरले लेखेको कहिले लन्च भएको छ 5 नोभेम्बर 2014 मा कहाँ मुम्बईमा प्लेइङ इट माई वे त्यहाँ अर्को के छ 281 एन्ड बियोन्ड यो कसले लेखेको विवेक लक्ष्मणले लेखेको 2001 सालमा इडेन गार्डनमा कलकत्ता इडेन गार्डनमा एगेन्स्ट अस्ट्रेलियाको विरोधमा विवेक लक्ष्मणले 281 रन नट आउट बनाउनु भएको थियो नेक्स्ट UIDAI स्ट्यान्ड्स फर के हो सबलाई थाहा भएको कुरो युनिक आइडेन्टिफिकेसन अथोरिटी अफ इन्डिया भन्नु खोजेको चाहिँ आधारसँग रिलेटेड आधार नेक्स्ट क्याननेस फिल्म फेस्टिभल इज हेल्ड इन याद राख्नु क्याननेस फिल्म फेस्टिभल हाम्रो चाहिँ कहाँ हुन्छ फ्रान्समा हुन्छ नेक्स्ट विच अफ द फ्लोइङ कन्ट्री इज नट अ मेम्बर अफ ब्रिक्सको मेम्बर कुन चाहिँ होइन हेर्दै थाहा भन्छ ब्रिक्स भन्छ बी भने ब्राजिल आर भने रसिया आई भने इन्डिया सी भने चाइना एस भने साउथ अफ्रिका त के रहेछ रहेछ क्यानाडा हेरौँ के रहेछ A BRICS summit is the annual international conference of the leaders of the member countries of the BRICS group. The BRICS member Brazil, Russia, India, China, South Africa, original 5 and expanded very expanded Egypt, Ethiopia, Indonesia, Iran, Saudi Arabia and United Arab Emirates. जो 2024 मा 25 जोइन गरेको रहेछ 2024 मा कहाँ भएको छ ब्रिक्स समिट 16 जुन चाहिँ ब्रिक्स समिट भएको थियो त्यो कहाँ भएको थियो रसियामा भएको थियो कहाँ जान यसमा ने इजिप्ट इथियोपिया इरान र युएई लाई मेम्बर इन्क्लुड गरेको थियो अनि 2025 को ब्रिक्स समिट चाहिँ कहाँ भएको छ रियो डी जेनेरो ब्राजिलमा भएको छ अनि यसमा चाहिँ इन्डोनेसियालाई के गरेको छ एडमिट गरेको छ प्रेसिडेन्ट अफ इन्डिया इज इलेक्टेड बाई राज्यसभा लोकसभा पार्लियामेन्ट मेम्बर मेम्बर्स अफ पार्लियामेन्ट एन्ड मेम्बर्स अफ स्टेट लेजिस्लेचर यसको हुन्छ मेम्बर्स अफ पार्लियामेन्ट एन्ड मेम्बर्स अफ स्टेट लेजिस्लेचर प्रेसिडेन्ट अफ इन्डिया न्यूटन्स फर्स्ट ल अफ मोसन इज नोन एज कन्स्टेन्सी प्रिन्सिपल हो कि प्रिन्सिपल अफ रिलेटिभिटी हो कि प्रिन्सिपल अफ इनर्सिया हो कि क्याजुअलिटी प्रिन्सिपल हो यसको एन्सर हुन्छ न्यूटन्स फर्स्ट ल अफ मोसन इज नोन एज प्रिन्सिपल अफ इनर्सिया What was the real name of Birbal? Birbal को रियल नेम के हो महेश दास हो साइमन दास हो भगवान दास हो राम दास हो सबलाई थाहा छ यसको रियल नेम हो महेश दास डायमन्ड इज हार्ड बिकज डायमन्ड के कारणले हार्ड हुन्छ इट इज मेड अफ कार्बन एटम्सले बनेको हुन्छ इट क्यान नट बी बर्न जलाउन सकिँदैन इट इज अ जाइन्ट मोलिक्युल हो अल द 4 भ्यालेन्स इलेक्ट्रोन्स आर बोन्डेड टु इच कार्बन एटम बाई कोभलेन्ट बोन्ड यो तपाईको 4 नम्बर अप्सन हुन्छ अल द 4 भ्यालेन्स इलेक्ट्रोन्स आर बोन्डेड टु इच कार्बन एटम बाई द कोभलेन्ट बोन्ड्स यो हुन्छ डायमन्डको कारणले गर्दा चाहिँ हार्ड हुन्छ भनेर चौसँग के रहेछ द म्याक्सिमम ड्युरेसन 0 आवर इन द लोकसभा कति हुन्छ 30 मिनट हुन्छ तर यति याद राख्नु कि कुनै पनि पार्लियामेन्टमा कुनै मतलब 0 आवरको ड्युरेसन यति हुन्छ भनेर चाहिँ भनेको छैन तर के हुन्छ यहाँ हेर्नुस् द 0 आवर इन द पार्लियामेन्ट इज एन इन्डियन पार्लियामेन्ट्री इनोभेसन विथ नो फिक्स म्याक्सिमम ड्युरेसन दो इट अफन्स लास्ट फर अबाउट 30 मिनट्स प्र्याक्टिस हुन्छ
त्यही कारणले गर्दा त्यसको एन्सर 30 मिनट्स हुन्छ इट अकर्स डेली आफ्टर क्वेसन आवरको पछि हुन्छ 0 आवर when members of parliament can raise matters of urgent public importance without prior notice until the day's official agenda begins यहाँ चाहिँ के गर्न सक्छ पार्लियामेन्टको मेम्बर्सहरूले पब्लिक इम्पोर्टेन्ट क्वेसमा अर्जेन्ट म्याटर्सहरू जागृत गर्न सक्छ मतलब म्याटर्सहरूको समाधानको लागि प्रश्न चिन्हहरू गर्न सक्छ नेक्स्ट India gets largest share of its GDP from which of the following sectors? Largest GDP कहाँबाट हुन्छ यसको एन्सर हुन्छ सर्भिस सेक्टर अब हेर्नुहोस् त्यहाँदेखि के छ एग्रिकल्चर सेक्टर चाहिँ कहाँ कुन चाहिँ उसमा आउँछ प्राइमेरी सेक्टरमा पर्छ म्यानुफ्याक्चर र कन्स्ट्रक्सन यो पर्छ सेकेन्डरी सेक्टरमा अनि सर्भिस सेक्टर पर्छ टर्टियरी सेक्टर या सर्भिस सेक्टर यो पनि हुन्छ टर्टियरी सेक्टर भन्ने के रहेछ India received the largest share of its gross domestic product GDP from service sector tertiary sector which includes industries like trade transport banking IT and tourism. The service sector accounts for 44 to 60% of Indian total GDP. Total GDP को 54 देखि 60% ले दर्शाया approximately. यसरी 25वटा क्वेसन सक्यो हुनसक्छ मैले स्पिड गराए जस्तो पनि हुनसक्छ है तर यति नै हो र फेरि पनि म सक्दो प्रयास गर्नेछु कि डेली 25वटा क्वेसन छलफल गर्न प्रयास गर्नेछु सबैलाई धन्यवाद